धर्मदर्शन युट्युबबाट हामीलाई देश तथा परदेशबाट हेरिराख्नु हुने सम्पूर्ण दर्शकवृन्दहरू तपाईँहरू सबैलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ र म कुबेर सुवेदीको तर्फबाट जय श्री राधे जय श्री कृष्ण अर्पण गर्न चाहन्छु। हो दर्शकवृन्दहरू, ऋषि र आर्ष परम्पराको माध्यमबाट 18 पुराण सम्पन्न गरे पश्चात देवघाट धामबाट हामीले 5 प्रश्नहरू राखेका थियौँ। 5 प्रश्नहरूको सही उत्तर दिने भक्तजनहरूलाई आज हामीले विजेता घोषणा गर्नेछौँ। 3 प्रथम, द्वितीय र तेस्रो श्रेणीमा हामी सम्मान गर्नेछौँ र आजका भक्तजनहरूलाई लक्की ड्र यानि कि कुपन तान्न हुनको लागि मलाई जन्म दिनुहुने मेरी आमा मेरो साथमा हुनुहुन्छ। आमालाई जय श्रीमन्नारायण। माताजीलाई म साष्टाङ्ग दण्डवत प्रणाम गर्दछु। एउटा कुपन उहाँले तान्नुहुनेछ, साथसाथमा आजको विजेताहरूको गोला प्रथाद्वारा कुपन तान्नको लागि मेरो साथमा बाबु संस्कार सुवेदी दिनबन्धु रहेका छन्। जय श्रीमन्नारायण, जय श्रीमन्नारायण। र साथमा हाम्रो अग्रज भ्रातहरू हुनुहुन्छ, परिवारहरू हुनुहुन्छ, एकचोटि ताली बजाइदिउँ सबै विधेयता हाम्रा भक्तजनहरूलाई भन्दै। अब म यहाँहरूलाई एउटा कुरो जानकारी गराउन चाहन्छु। सर्वप्रथम हामीले प्रश्न राखेका थियौँ, 55,000 बढीले त्यो भिडियो हेर्नुभएको छ भने 2400 कमेन्ट गर्नुभएको छ त्यो भिडियो मुनि, र त्यस कारणले गर्दा 2400 मध्येमा 1392 सही प्रश्नको उत्तर दिनुभएको छ। एकचोटि ताली बजाइदिउँ, 1392 भक्तजनहरूले यति मेहनत परिश्रमका साथमा प्रश्नहरूको सही जवाब दिनुभएको छ। त्यसमध्येमा धेरैले राधे राधे धन्यवाद दिनुभएको छ भने धेरैले प्रश्नहरूको उत्तर दिँदा केही तिथिमितिहरू गल्ती लेख्नु भएको छ। त्यस कारणले गर्दा 1392 नामहरू अब हाम्रो साथमा रहेको छ। एकचोटि पुनः ताली बजाइदिउँ, यहाँहरूको नाम 1392 यहाँ छ। हेरौँ यसबाट आज को प्रथम द्वितीय तृतीय श्रेणीमा विजेता बन्नुहुनेछ त्यो भने हेर्न बाँकी छ। अब म सर्वप्रथम उपहारतर्फ लागिहाल्छु। सर्वप्रथम हाम्रो यस कार्यक्रममा आजको पहिलो विजेतालाई 25,000 नगद यहाँहरूले प्राप्त गर्नुहुनेछ। खाली चेक छ, मात्रै रकम मात्रै लेखेका छौँ 25,000, र जो विजेता बन्नुहुनेछ त्यस पछाडि हामी यहाँको नाम ठेगानामा यो चेक पठाउनेछौँ। साथसाथमा हाम्रो धर्मदर्शन अथवा हामीले गाउने भजन कीर्तनहरूको एउटा पुस्तक प्राप्त गर्नुहुनेछ। एउटा अष्टगन्धक रहेको छ र यस्तै गरेर एउटा स्फटिकको शिवलिङ्ग पनि यहाँहरूलाई रहने छ भने, यस्तै गरेर एउटा भस्म भगवान् शङ्करलाई लगाउने र यस्तै गरेर एउटा सिंहासन र यस्तै गरेर एउटा अष्टगन्धक, एउटा रुद्राक्षमाला, एउटा चन्दन र एउटा महाभारतको पुस्तक रहेको छ। एकचोटि ताली बजाइदिउँ सम्पूर्ण विजेताहरूको लागि। र पहिलो चाहिँ विजेताले 25,000 प्राप्त गर्नुहुनेछ, यहीँ रहेको छ। उपहार सबै बराबरी हो, नगद मात्रै फरक रहेको छ। र दोस्रो यहाँ खाली चेक छ 15,000 दोस्रो विजेताले आज 15,000 प्राप्त गर्नुहुनेछ भने तेस्रो विजेता महानुभावहरूले 5,000 प्राप्त गर्नुहुनेछ। र यहाँहरूलाई म जानकारी गराउँ, यहाँहरू धेरैजनाले म यदि विजेता बने भनेर पैसा लिन्न, यो उपहार लिन्न भन्नुभएको छ। यस्तो कदापि पनि नसोच्नुहोला, यो प्रसाद हो, तपाईँले गरेको मेहनत अनि बौद्धिकता धार्मिक कार्यक्रमहरूको रुचि हो, हजुरहरूले यसलाई स्वीकार गरिदिनुहोला। जब यहाँहरूको कुपन तान्नेछौँ जो नाम हुनेछ यहाँहरूले त्यो उपहार प्राप्त गर्नुहुनेछ र यहाँहरूका ठेगानाहरूमा हामीले यी उपहारहरू पठाउनेछौँ। अब ढिला नगरिकन 1392 यो नामहरू म यो चाहिँ कुपनहरूलाई यहाँभित्र राख्न चाहन्छु र यसरी यो जति दृश्य भइरहेको छ लाइभ छ, यसमा कुनै एडिटिङ छैन र कुनै हामीले कपी गरेका छैनौँ, जस्तो छ त्यस्तै नै। आमा साथमा हुनुहुन्छ, परिवारहरू साथमा हुनुहुन्छ, भगवान् साथमा हुनुहुन्छ। त कुपन 1392 यहाँ छ। अब हेरौँ, 3 हामी 3 तान्नेछौँ र जो विजेता बन्नुहुनेछ यहाँहरूले स्वीकार गर्दै त्यो उपहारहरू यी प्रसादहरू लिनुहुनेछ भन्दै 1392 भक्तजनहरूलाई यहाँ राखेर अब पहिलो कुपन म तान्नु हुनको लागि म हाम्रो बाबु रात पर्दै गएको हुनाले दिनबन्धु बाबुलाई म हार्दिक अनुरोध गर्दछु संस्कारलाई। पहिलो कुपन बाबुले तान्नेछन् र जो कुपनबाट जसको नाम आउनेछ उहाँहरूलाई हामी सम्मान पनि गर्नेछौँ। म बाबुलाई अनुरोध गर्दछु एउटा कुपन तानेर मलाई दिनुहुनको लागि, र बाबुले एउटा कुपन तानिसकेका छन्। यो कुपन सिधै ल्याए, पहिले यसको नम्बर रहेको छ 503 रहेको छ। यो 503 छ, 503 नम्बर छ। एकचोटि ताली बजाइदिउँ। अब 503 नाम कसको छ त्यो भने अब हेर्न बाँकी छ। हेरौँ, अब म नाम पढ्दैछु, 503 को पर्नुभएको छ, पर्नुभएको छ भीमकला अधिकारी नाम रहेको छ। भीमकला नि होला पुस्तक गुरु, यो नाम के हो?
भीमकला जस्तो नि लाग्छ तपाईँले लेखेको हुनाले एकचोटि भीमकला अधिकारी तपाईँ कहाँबाट हुनुहुन्छ, को हुनुहुन्छ? अब यहाँको गुगलमा जुन नाम रहेको थियो भीमकला अधिकारी, तपाईँले पहिलो पुरस्कार यानि कि 25,000 शहीदी उपहार प्राप्त गर्नुभएको छ, एकचोटि ताली बजाइदिउँ। गोला प्रथाद्वारा 1392 मध्येबाट तपाईँ बन्नुभएको छ भीमकला अधिकारीजी, आजको पहिलो विजेता। धेरै धेरै धन्यवाद छ यहाँहरूलाई आजको भाग्य कुपनबाट। बाबुले तानेको यो कुपनबाट 503 नम्बरमा तपाईँको नाम, तपाईँ विजेता बन्नुभएको छ। बहुत बहुत साधुवाद छ यहाँलाई। अब दोस्रो कुपन म तान्नको लागि मलाई जन्मदिन हुने माताजीलाई म हार्दिक अनुरोध गर्दछु। हेरौँ अब माताजीले कसको कुपन तानेर दोस्रो विजेता कसलाई छान्नुहुनेछ र को भाग्यमानी बन्नुहुनेछ। र आमाले तान्नुभएको छ कुपन नम्बर 500 परेको छ। एकचोटि ताली बजाइदिउँ। अब हेरौँ यो 500 नम्बरमा कसको नाम रहेको छ त्यो भने अब हामी भित्र हेर्नेछौँ। 500 नम्बरमा रहेको छ नाम पदम ढुङ्गेलजीको। एकचोटि ताली बजाइदिउँ। पदम ढुङ्गेलजी तपाईँ को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ? दोस्रो प्रश्नको सही जवाब गोला प्रथाद्वारा तपाईँ भन्नुभएको छ। तपाईँलाई बहुत बहुत धेरै धेरै धन्यवाद छ। र जति पनि विजेता महानुभावहरू हुनुहुन्छ यहाँहरूले हाम्रो स्टुडियोको नम्बरमा अथवा हाम्रा मोबाइल नम्बरहरूमा सम्पर्क गरेर तपाईँहरूका नामहरू ठेगानाहरू हामीलाई पठाउनुहोला र हामी यी उपहारहरू हजुरहरूलाई पठाउनेछौँ यहाँहरूलाई कुरियर मार्फत। यो पनि म जानकारी गराउँदै पदम ढुङ्गेलजी तपाईँले दोस्रो प्रश्नको सही जवाब दिनुभएको छ। अब हामी तेस्रो प्रश्नको यानि कि 1392 अब तेस्रो कुपन यानि कि तेस्रो नम्बरमा को विजेता बन्नुहुन्छ। अब एउटा कुपन मै तान्नेछु, अलिकति आँखा बन्द गर्छु, म आँखा बन्द गरेर एउटा कुपन म तान्न गइरहेको छु। हेरौँ कसको नाम पर्नेछ। मेरो हातमा आएको छ यो कुपन, यो नम्बर रहेको छ 238। एकचोटि ताली बजाइदिउँ। 238 नम्बर मेरो हातमा आएको छ कुपन तान्दाखेरि। अब यो 238 नम्बरमा कसको नाम रहेको छ म यो नाम खोलेर परिवाचन गर्दै सुनाउँदैछु। यसमा नाम रहेको छ प्रशान्ति कणेलजी। प्रशान्ति कणेलजी एकचोटि हार्दिक बधाई छ। 238 नम्बरको कुपनबाट तपाईँले तेस्रो पुरस्कार प्राप्त गर्नुभएको छ। प्रशान्ति कणेलजी तपाईँले पनि तेस्रो पुरस्कार यानि कि 5,000 रुपियाँ प्राप्त गरेर यी उपहारहरू प्राप्त गर्नुभएको छ। हजुरहरूले हाम्रो टेलिफोनमा अथवा मोबाइल नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पूर्ण दर्शकवृन्दहरू यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। 1392 यहाँहरूले सही प्रश्नहरू दिनुभएको थियो, अरूले केही गलत हुन्छ, अरूले गलत प्रश्नहरू केही गल्ती भएका छन् तिथिमितिहरू, र त्यसमध्येबाट हामीले 3 घोषणा गरिसकेका छौँ आज हामीले। र यो भिडियो हाम्रो स्टुडियोमा हामीले छायाङ्कन गरिरहेका छौँ र यो छायाङ्कन गरिरहँदा यहाँहरू सबैजनाले यसमा साथ दिनुभएको छ र यो प्रसाद स्वरूप हामीले उहाँहरूलाई भगवान्को अगाडिमा माताजीको सामुन्नेमा यहाँहरूका विजेताहरूलाई गोला प्रथाद्वारा हामीले घोषणा गर्न बाध्य भयौँ। यहाँहरू सबैजनालाई नै हार्दिक बधाई छ। तर तेस्रो गोला प्रथाद्वारा जो विजेता बन्नुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अब 5 प्रश्नहरूका सही जवाब एकचोटि म भन्दै कार्यक्रमलाई म बिट मार्न चाहन्छु। सर्वप्रथम 18 पुराण अन्तर्गत नारद पुराण भएको ठाउँ कहाँ हो भन्दा कन्काई माई कोट्युम झापामा भएको थियो। 2078 साल जेठको 23 गतेदेखि उक्त कार्यक्रम शुभारम्भ भएको थियो। पहिलो प्रश्नको सही जवाब यो रहेको छ भने दोस्रो प्रश्न विष्णु भगवान्को खड्गको नाम रहेको छ नन्दक, र तेस्रो प्रश्न भगवान् कृष्णको सारथीको नाम के हो भनेर राख्दा कृष्णको सारथीको नाम थियो दारुक, र चौथो प्रश्न रहेको थियो 18 पुराण मध्येमा भविष्य पुराणमा कति हजार श्लोक छन् भनेर, भविष्य पुराणमा जम्मा 14,500 श्लोक रहेका छन्, र भगवान् विष्णुले वराह अवतार कहिले धारण गर्नुभएको थियो भनेर भन्दा यसको सही जवाब थियो श्रावण महिनाको शुक्ल पक्षको तृतीयाका दिन विष्णु भगवान्ले वराह अवतार धारण गर्नुभएको थियो। एकचोटि ताली बजाइदिउँ र हजुरहरूले प्रसाद स्वरूप यो उपहारहरू प्राप्त गर्नुहुनेछ। र 3 विजेताहरूलाई हार्दिक बधाई छ। र सबैभन्दा पहिलो विजेता हाम्रो पदम ढुङ्गेलजी हुनुहुन्छ र दोस्रो विजेता भीमकला अधिकारी हुनुहुन्छ भने तेस्रो विजेताको कुपन कहाँ राख्यो
तेस्रो विजेता प्रशान्तिजी हुनुहुन्थ्यो, यहीँभित्रै राखिएको छ यो हजुर। तेस्रो विजेताको कुपन प्रशान्ति कणेलजी, यी तिनवटा कुपनहरू हामीले आजका यो 1392 हामीले प्राप्त गरेका छौँ। यी नाम हामीसँग छन्। अब तपाईँहरू यी तिनजना व्यक्तिहरू को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, हामीले जो जति कमेन्टहरू गरिराख्नुहुन्थ्यो हामीलाई प्रायः प्रायः यी नामबाट कुनै पनि हामीले नाम सुनेका पाएनौँ, त यस कारणले गर्दा जो भाग्यशाली बनेर आउनुभयो यहाँहरूलाई हार्दिक बधाई छ। अरूले पनि एकचोटि ताली दिएर उहाँहरू सबैलाई धन्यवाद अर्पण गरिदिनु होला। र यो कार्यक्रममा हामीले यहाँहरूलाई यस्तो नलागोस् कि कोठाभित्र यो कार्यक्रम गरिएको छ, यो भिडियो कुनै एडिट पनि गरिएको छैन, क्यामेरा अगाडि यो भिडियो फेरि मोबाइलबाट छायाङ्कन गरिएको छ, त्यो पनि म यहाँहरूलाई जानकारी गराउँछु। त्यसैले हामीले जुम पनि गरेनौँ, जस्तो बसेको छ त्यसमै रेकर्ड गरेर यो लाइभ मार्फत हजुरहरूलाई आज हामीले जानकारी गरायौँ। अरू सबै भगवान् साक्षी हुनुहुन्छ, यहाँहरू सबैलाई हार्दिक बधाई। हामी सँगै रहनुहोला, हाम्रा कार्यक्रमहरूलाई हेरिराख्नुहोला, दर्शन गरिराख्नुहोला, हामीलाई यस्तै माया ममता सल्लाह सुझाव हजुरहरूको पाइरहँ भन्दै अरू कार्यक्रमहरूको बारेमा म जानकारी हजुरहरूलाई गराउँदै जाँदैछु। हस्त सम्पूर्ण परिवारसहित हाम्रा सम्पूर्ण धर्मदर्शन परिवारहरूलाई जय जय श्री राधे जय श्री कृष्ण अर्पण गर्दै म कुबेर सुवेदी बिदा हुन्छु। हरिओम।